टुडे न्यूज के साथ में मैजिक फुटवेयर हीरो सफलता को बांटो। नमस्कार, टुडे न्यूज मा यहाँहरुलाई स्वागत छ। म आशा अधिकारी न्यूज सुरु गरौ। आज बडा दशैंको पाँचौ दिन स्कन्द माता भगवतीको पूजा गरेर मनाइदै सम्बन्धी प्रसंगबाट। बडा दशैंको पाँचौ दिन आज स्कन्द माता भगवतीको पूजा गरेर मनाइदैछ। दुर्गा भवानीको नौ रूप मध्ये पाँचौ रूप स्कन्द माता भगवतीको पूजा गर्ने चलन छ। नवरात्रिका नौ दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कृष्ण मांडा र पाँचौ दिन स्कन्द माताको पूजा गर्ने परम्परा छ। त्यस्तै छैटौँ दिन कात्यानी, सातौँ दिन कालरात्रि, आठौँ दिन महागौरी र नवौँ दिन सिद्धिदात्रीको पूजा गर्ने धार्मिक मान्यता रही आएको छ। नवरात्रिभर दुर्गा, सप्तमी, चण्डी, श्री महेश भगवान र अन्य देवी सत्रो एवं स्तुतिको पाठ गरिन्छ। अघिल्ला वर्षहरूमा देशभरका विभिन्न शक्तिपीठहरूमा पूजाका लागि भक्तजनको घुइँचो लागे पनि यो वर्ष कोरोना भाइरसको संक्रमण फैलने जोखिमका कारण भिडभाड कम देखिएको छ। कोरोना संक्रमणको जोखिम बढ्दै गएकाले सरकारले पनि मन्दिरहरूमा नियमित पूजा बाहेक भक्तजनकहरूका लागि रोक लगाउने निर्णय गरेको छ। बलरा नगरपालिकामा पोखरीमा डुबेर एक बालकको मृत्यु भएको छ। बलरा चारमा रहेको सार्वजनिक पोखरीमा डुबेर जग्गु सहनीका नौ वर्षीय छोरा आदित्य कुमार सहनीको मृत्यु भएको हो। नुहाउन गएका बालक पानीमा डुबेपछि मृत्यु भएको प्रहरीले जनाएको छ। पानीमा डुबेका बालकलाई स्थानीयले बाहिर निकालेका थिए। पानी बाहिर निकालिसक्दा उनको मृत्यु भइसकेको बताएको छ। बालकको शव परीक्षण गरी आफन्तको जिम्मा लगाएको प्रहरीले जनाएको छ। संघीय सरकारले कोरोना भाइरस संक्रमणको उपचार नगर्न निर्णय सार्वजनिक गरेपछि चौतर्फी आलोचना भएको बेला प्रदेश दुई सरकारले निशुल्क उपचार गर्न जनाएको छ। प्रदेश सरकारले कोरोना भाइरस संक्रमितको उपचार र परीक्षणमा लाग्ने सम्पूर्ण सहयोग गर्नेछ। मुख्यमन्त्री लालबाबु रावतले भने कोरोना भाइरस संक्रमितको उपचारमा कुनै कमी आउन दिने छैन। प्रदेश दुईमा संघीय सरकारले कोरोना भाइरस संक्रमणको उपचारका लागि विशेष सहयोग उपलब्ध नगराएको आरोप लगाउँदै आगामी दिनमा पनि सक्दो सम्पूर्ण सहयोग गर्ने उनले बताए। प्रदेश सरकारले सबै जिल्लामा कोरोना भाइरस संक्रमितको उपचारको प्रबन्ध मिलाएको जनाउँदै मुख्यमन्त्री रावतले संघीय सरकारले खर्च नदिए पनि प्रदेश सरकारले सहयोगलाई निरन्तरता दिने बताए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमितले उपचार खर्च स्वयं नै बेहोर्नुपर्ने सूचना सार्वजनिक गरेपछि संघीय सरकारको आलोचना भइरहेको छ। भारतको दिल्ली सरकारले कोरोना संक्रमितहरूको सम्पूर्ण उपचार निशुल्क गरेर र अन्य रोगको उपचार पनि सरकारी अस्पतालमा हुन नसक्ने निजी अस्पतालमा गराउँदाको खर्च समेत राज्य सरकारले बेहोर्नुपर्ने पोस्टसँगै राखेर स्वास्थ्य मन्त्रालयको सूचनाको सामाजिक सञ्जालमा विरोध गरिएको छ। चितवनमा थप 104 जनामा कोरोना संक्रमित पुष्टि भएको छ। भक्तपुर अस्पताल कोभिड अस्पतालमा मङ्गलबार गरिएको परीक्षणमा चितवनका 46 जना सहित 49 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यस्तै चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा जिल्लाका 58 सहित 84 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। भक्तपुर अस्पताल COVID-19 प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमण पुष्टि हुनेमा
चितवनको भक्तपुर महानगरपालिकाका मात्रै 23 जना छन्, जसमध्ये 11 जना पुरुष र 12 जना महिला रहेका छन्। उनीहरू 22 देखि 72 वर्ष उमेर समूहका छन्। उनीहरूको भक्तपुर अस्पताल, पुरानो मेडिकल कलेज, नेशनल सिटी हस्पिटल, जयवृद्ध अस्पताल र क्वारेन्टाइनबाट स्वाब लिएको थियो। यस्तै खेरहन्नी नगरपालिका 10 जना संक्रमण पुष्टि भएको छ, जसमध्ये 4 जना पुरुष र 6 जना महिला रहेका छन्। उनीहरू 14 देखि 61 वर्ष उमेर समूहका छन्। उनीहरू सबैको क्वारेन्टाइनबाट स्वाब संकलन गरिएको हो। त्यस्तै माडी नगरपालिका 5 जना पुरुष र 1 महिला गरी 6 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 20 देखि 52 वर्ष उमेर समूहका छन्। उनीहरू सबैको क्वारेन्टाइनबाट स्वाब संकलन गरिएको हो। त्यस्तै रतननगर नगरपालिकाका 2 पुरुष र 3 महिला गरी 5 जनामा संक्रमण पुष्टि भएको छ। उनीहरू 23 देखि 32 वर्ष उमेर समूहका छन्। उनीहरूको भक्तपुर अस्पताल र क्वारेन्टाइनबाट स्वाब संकलन गरिएको हो। त्यस्तै कालिका नगरपालिका 1 जना पुरुष र राप्ती नगरपालिका 1 जना पुरुषमा संक्रमण पुष्टि भएको छ। यस्तै चितवन मेडिकल कलेजमा गरिएको परीक्षणमा भक्तपुर महानगरपालिका 46 जना, रतननगर नगरपालिका 9 जना, खेरहन्नी नगरपालिका, राप्ती नगरपालिका र इच्छाकामना गाउँपालिका 1-1 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बाँकी 26 जना नवलपुर, तनहु, गोर्खा, बारा, काठमाडौँ र ललितपुरका छन्। टुडे न्यूजमा एकछिन व्यवसायिक विश्राम। यसपालि आउन नमिल्ने भयो आमा, यो दसैँमा निदार खाली नै हुने भयो। दसैँमा निदार खाली राख्न हुन्न नि बाबु। हस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल, चोक फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखको नै मनाउँदै हुर्किँदैछ नेपाल, चोक फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन, चोको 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 फन। यस डायरीमा मेरा सबै मिठा यादहरू छन्। मेरो हातमा यही फेभरेट ब्याट थियो जब मैले पहिलो पटक इन्टरनेसनल सेन्चुरी बनाए। यही बलले मैले फर्स्ट टाइम 5 विकेट्स लिएको थिएँ। ओडिआई स्टेटस पाउँदाको त्यो क्षण अनि मेरो पहिलो म्यान अफ द म्याच अवार्ड पनि। मैले हासिल गरेको अचिभमेन्ट्समा मेरो मेहनत, संघर्ष अनि मलाई साथ दिने मेरा फेभरेट चीजहरू छन्। सफलताको बाटो हिँड्ने ती सबैलाई म्याजिकको सल्युट। म्याजिक फुटवेयर, हिँडौ सफलताको बाटो। ए त्यो रातो वाला हैन, हरियो वाला, हरियो वाला। सिमेन्ट चाहियो, त्यही भएर आइयो। ए कुन सिमेन्ट, राष्ट्रिय वाला कि अन्तर्राष्ट्रिय वाला, अखण्ड वाला कि मेरुदण्ड वाला, शक्ति वाला कि भक्ति वाला, चुनी वाला कि मनी वाला। ए साउजी, नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट। ए नो कम्प्रोमाइज वाला शिवम सिमेन्ट, ठीक रोज्नु भयो। नेपाल गुणस्तर प्रथम अवार्डबाट पुरस्कृत असली ओपीसी सिमेन्ट शिवम सिमेन्ट, क्वालिटीको मामलामा नो कम्प्रोमाइज। के पिउँ कि कुन चाहिँ वाला? आशा हो तिमी मेरो, भरोसा हो तिमी मेरो, तिमी नै हो सपना अटुट,
जीवीएस बाइक वा स्कूटर किन्नुहोस् र जित्नुहोस् स्योर सर्ट रु 9,000 वा 0% ब्याज दरमा फाइनान्स वा बजार मूल्य भन्दा थप रु 15,000 एक्सचेन्ज बोनस पाउनुहोस्। साथै बम्परमा किने पनि नकिने पनि अपाचे आरआर 310 जित्नुहोस्। टीवीएस दशैंको आशा। नाममै यसको शक्ति छ, नाममै संगीत छ, नाममै पहिचान छ, नाममै यसको विश्राम पछि स्वागत छ अब बाँकी प्रसङ्ग। भातको गाजियाबादमा अलपत्र परेका 18 नेपाली बालकको उद्धार गरिएको छ। आफन्त नेपाल भन्ने संस्थाले भारतीय प्रहरीको समन्वयमा ती बालकलाई उद्धार गरी नेपाल फर्काएको हो। उद्धार गरेका बालकहरू नवलपरासी, बर्दघाट, सुस्तापूर्व, नवलपुरको मध्यबिन्दु नगरपालिका र हुसेस्टको गाउँपालिका छन्। ती बालकलाई उद्धार गरेर मङ्गलबार अभिभावकको जिम्मा लगाएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रमुख प्रकाश मल्लले जानकारी दिनुभयो। उहाँका अनुसार रोजगारीका लागि लगिएका ती बालकलाई भातको गाजियाबादबाट उद्धार गरेर भारतीय प्रहरीले सुनौली नाका हुँदै नेपाल ल्याएर रूपन्देही प्रहरीलाई बुझाएको हो। उद्धार गरिएका बालक 14 18 वर्ष उमेर समूहका छन्। उनीहरूलाई भातले जाने 4 व्यक्तिलाई समेत पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। सुनसरीको धरान उपमहानगरपालिकामा थप 2 संक्रमितको मृत्यु भएको छ। उपमहानगरपालिका 3 आज दिउँसो 2:17 वर्षीय पुरुषको 3:30 मृत्यु भएको हो। संक्रमित पुरुष बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पहिलेदेखि उपचाररत थिए। मृतकलाई 29 कोरोना पुष्टि भएको थियो। प्रतिष्ठानको कोभिड अस्पतालमा आज भर्ना गरिएको प्रतिष्ठानका सहप्रवक्ता आशिष श्रेष्ठले जानकारी दिए। त्यस्तै गरी 78 वर्षीय पुरुष पनि उच्च रक्तचाप भएकोले प्रतिष्ठानमा उपचाररत थिए। 28 कोरोना भएको र आजै कोभिड अस्पतालमा भर्ना गरिएको थियो। सँगै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोभिड संक्रमणका कारण मृत्यु हुनेको संख्या 65 पुगेको छ। मौसम पूर्वानुमान महाशाखा उल्लेखनीय मौसम प्रणाली नरहेको जनाएको छ। बुधबार मौसम बुलेटिन जारी गर्दै हाल देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यता सफा रहेको जानकारी दिएको हो। त्यस्तै आज बुधबार प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा प्रदेश नम्बर 2 र कर्णाली प्रदेशमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यता सफा रहनेछ। प्रदेश नम्बर 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। बिहिबार प्रदेश नम्बर 1 गण्डकी प्रदेश, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बागमती र लुम्बिनी प्रदेशमा आंशिक बदली रहनेछ। सुदूरपश्चिम प्रदेशको पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। शुक्रबार देशभर पहाडी भूभागहरूमा आंशिक बदली रहनेछ भने बाँकी भूभागमा मौसम सामान्यता सफा रहनेछ। प्रदेश नम्बर 1 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमितको संख्या 67,00,000 नागेको छ। पछिल्लो 24 54,422 संक्रमण देखिएसँगै भारतमा संक्रमितको संख्या 76,49,158 पुगेको हो। संक्रमित मध्ये अहिलेसम्म 67,92,550
संक्रमण मुक्त भएका छन्। 740,658 जनाको उपचार भइरहेको छ। भारतमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 115,000 नाघेको छ। पछिल्लो 24 घण्टामा भारतमा थप 714 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 115,950 पुगेको छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेको लागि सकियो। हाम्रो अर्को ब्रिटिङ लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला टिभी टुडे। नमस्कार।